सत्तारूढ दलका 98 सांसदले आज एकाएक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गरेका छन्। कान्तिपुर समाचारमा आज महाभियोगबारे दल र कानून व्यवसायी के भन्छन्। एमसीसी प्रकरणले राजनीति तरङ्गित भइरहेका बेला सभामुखले बोलाएको सर्वदलीय बैठकमा विपक्षी जान्छ कि जाँदैन। आज माओवादी सशस्त्र विद्रोहको 27औं वर्षगाँठ मनाइरहँदा बृहत शान्ति सम्झौताका प्रतिबद्धता कति पूरा भए र कतिले न्याय पाए। अन्तर्राष्ट्रिय समाचारमा कूटनीतिक समाधान सम्भव रहेको अमेरिकी विश्वास अनि खेलमा ए डिभिजनको अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रधान न्यायाधीश विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव दर्ता। जबरा स्वतः निलम्बित, न्यायालयको गतिरोध अन्त्यका लागि महाअभियोग लगाइएको सत्ता पक्षको दावी। महाअभियोग प्रकरणबारे सत्ता सहयात्री जनता समाजवादी दल बेखबर। विपक्षी एमाले भन्छ निर्वाचन भाँड्ने खेल, महाअभियोग पारित गर्न 2/3 आवश्यक। माओवादी सशस्त्र विद्रोह अन्त्य भएको 1.5 दशक नाग्दा पनि पीडितले न्याय पाएनन्। समाज परिवर्तनका लागि युद्धमा होमिएका भन्छन्, सत्तामा पुगेपछि पार्टीले सबै बिर्सियो। युक्रेन मामिलामा अमेरिकी र रुसी राष्ट्रपति बीचको वार्ता निष्कर्षविहीन, कूटनीतिक समाधान अझै सम्भव रहेको अमेरिकाको भनाई। युक्रेनबाट अमेरिकी कर्मचारी धम्माधम फिर्ता र ए डिभिजन लिगमा 10औं चरणका खेल सकिए। अन्तिम खेलमा बराबरी खेल्दै एनआरटी र हिमालयन शेर्पा तथा एपीएफ र सङ्कटाले अङ्क बाँडे। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्ता पक्षका 98 सांसदले प्रधान न्यायाधीश विरुद्ध 21 बुँदे अभियोगसहित महाअभियोग प्रस्ताव संसदमा दर्ता गरेका हुन्। संविधानको धारा 101 बमोजिम प्रधान न्यायाधीश राणा स्वतः निलम्बनमा परेका छन्। कानून मन्त्री दिलेन्द्र प्रसाद बडुसहित पुष्पा भुषाल, जीवनराम श्रेष्ठ, देव गुरुङ, गगन थापा लगायत सत्तारूढ दलका नेताहरू 98 जना सांसदको हस्ताक्षर लिएर महाअभियोग प्रस्ताव दर्ता गर्न आज संसद सचिवालय पुगेका थिए। महाअभियोग प्रस्ताव दर्ता गरेपछि कानून मन्त्री बडुले कानुनी बाटोबाट मात्रै हट्छु भनेका प्रधान न्यायाधीशको बहिर्गमनका लागि संवैधानिक प्रक्रिया सुरु भएको प्रतिक्रिया दिए। प्रतिनिधि सभाका सांसदहरूले जुन संवैधानिक निकास खोज्ने प्रयत्न गर्नुभयो त्यो हामीलाई अहिले जानकारीमा आएको छ र अब यो प्रक्रिया अगाडि बढ्छ र संवैधानिक निकास अब यो गतिरोधले पाउँछ। प्रधान न्यायाधीश राणाले सर्वोच्च अदालतको न्यायिक र प्रशासनिक कार्य गर्न असमर्थ भएको भन्दै 21 बुँदे अभियोग लगाइएको छ। संवैधानिक सर्वोच्चता कायम गर्न सक्षम नभएको र जबराको कार्यकालमा विकृति, विसङ्गति र भ्रष्टाचारले न्यायालयमा प्रवेश पाएको पनि आरोप लगाइएको छ। समस्या सम्बोधन हुन सकेन। त्यस कारणले गर्दाखेरि संवैधानिक व्यवस्था अनुसार चाहिँ संविधानले दिएको धारा 101 धारा उपदफा 2 अनुसारको चाहिँ महाअभियोगको प्रस्ताव चाहिँ 1/4 सांसदहरूले महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्ने जुन व्यवस्था छ त्यही प्रस्ताव अगाडि बढाउन हामी बाध्य भएका चाहिँ छौँ र आफूमाथि महाअभियोग लागेको पत्र बुझेपछि प्रधान न्यायाधीश दिउँसो नै गाडीको झण्डा छोपेर सर्वोच्चबाट बाहिरिएका थिए। 2075 सालमा प्रधान न्यायाधीश भएका जबरा 2079 साल मङ्सिरमा उमेर हदका कारण अवकाश पाउँदैछन्। तर दलहरूले महाअभियोग दर्ता गरेपछि अब त्यसको छिनोफानो नहुँदासम्म उनी काममा फर्कन पाउने छैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएपछि विकसित घटनाक्रम र बार बेन्चको सम्बन्ध र विवाद लगायतका विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ हुनुहुन्छ। रमणजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध एकाएक महाअभियोग प्रस्ताव कसरी आयो? यस्तो छ हेर्नु, तपाईँहरूले एकाएक भन्नुभयो। नेपाल बार एसोसिएसनले आन्दोलन गरेको 106 दिन भयो र नेपाल बारले आफ्नो अभियान सुरु गर्दा वास्तवमा जे सवाल उठाएको थियो नेपाल बारले त्यो सवाललाई ध्यानमा राखेर प्रधान न्यायाधीशज्यूले राजीनामा दिनु जरुरी थियो। हेर्नुहोस्, उहाँले दिनु भएन। नदिइसकेपछि नेपाल बारले आफ्नो अभियानलाई अझ तीव्रता दियो
र महाभियोग लगाउनु पर्ने आधारहरू 17वटा आधार चाहिँ नेपाल बार एसोसिएसनले तय पनि गरेर त्यो सबै दलहरूलाई बुझाएको स्थिति हो। हेर्नुहोस्, त्यसैले 81 होइन, यो धेरै पर्याप्त छलफल भएर 106 दिन हेर्नुहोस्, संसारमा बिरलै यति धेरै लामो कहीँ पनि बारले आन्दोलन गरे हिस्ट्री पनि छैन। हेर्नुहोस्, वास्तवमा न्यायाधीशहरूको पद भने त यस्तो पद हो, त्यो एकदम संवेदनशील हुन्छ। हेर्नु, विश्वास आस्थाको आधारमा टिक्ने पद हो। हेर्नुहोस्, अब भ्रष्टाचारकै नेतृत्व तपाईँले गर्नुभएको छ है, बिचौलियाहरूको नेतृत्व तपाईँले गर्नुभएको छ। तपाईँ अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर बस्न उपयुक्त छैन। तपाईँले चाहिँ राजनीतिक नियुक्तिको भागबन्दादेखि लिएर होइन धेरै कुरोहरू तपाईँले गर्नुभएको छ भनेर जब सवाल उठाइसकेपछि उहाँले राजीनामा दिनु जरुरी थियो। त्यो नदिइसकेपछि अझ नेपाल बार एसोसिएसनले भन्दा पनि 3-4वटा अरू मुद्दाहरू चाहिँ थपेर तिनवटा राजनीतिक दल विशेष गरेर चाहिँ उहाँहरूले चाहिँ जुन अभियोगको रूपमा चाहिँ 21वटा मुद्दा प्रस्तुत गर्नुभएको छ, त्यसले एकाएक भन्ने देखिन्छ र देखिँदैन। 3 महिनासम्म बार र बेन्च विवाद रहिरह्यो, तर अहिले सिङ्गो मुलुक नै एमसिसीमा रुमलिएका बेलामा यो महाभियोग आउनुलाई यो लेनदेनसँग पनि जोडेर हेरिन्छ नि, के भन्नुहुन्छ यसलाई? होइन, यस्तो छ। हेर्नुहोस्, यो लेनदेन भन्ने सवालै आउँदैन। कोसँग लेनदेन गर्ने? फेरि अर्को कुरो के हुन्छ भने न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ। न्यायालयले न्याय सम्पादन गर्दा अथवा न्यायिक निर्णयहरू गर्दा वास्तवमा जुन किसिमको एउटा स्वतन्त्र रूपले गर्नुपर्ने हो त्यो कुरो भएन। त्यो भएन मात्रै। हेर्नुहोस्, तपाईँलाई अलिकति क्लियर गरौँ, वास्तवमा यसपालि जुन प्रधान न्यायाधीश विरुद्धको महाभियोग जुन प्रस्ताव आउँदाखेरि त्यहाँ एउटा बडो एकदम हेर्नुपर्ने भ्रष्टाचारको कुरो पनि छ कि स्वयं आफै संलग्न नभएर बिचौलियाहरूलाई इन्ट्री गराउने, अदालतभित्र इन्ट्री गराउने त्यस्तो प्रयास भयो भन्ने कुरो। फेरि यो हामीले भने होइन नि, सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकमा जुन समिति बनिएको छ त्यसले त्यो गरे। हेर्नुहोस्, अर्को न्यायाधीशले नै न्यायाधीशलाई घुस खुवाउनुको लागि बिचौलियाको काम गरिरहेको छ है भन्ने पनि त्यो प्रतिवेदनमा छ। हेर्नुहोस्, फेरि नेपालभित्र मात्रै पैसा नबुझेर बाहिर पनि बुझ्ने कामहरू भएको छ भन्ने छ। त्यति मात्रै भएन, राजनीतिक नियुक्तिमा भागबन्दाको कुरो छ, संवैधानिक निकायहरूमा चाहिँ भागबन्दाको कुरो छ। त्यसैले हरेक कुरो संविधानलाई कार्यान्वयन गर्नको लागि भर्खरै संविधान आएको छ, त्यसलाई कार्यान्वयन गर्न संविधानले खडा गरेका संरचनाहरूले ठिक काम गरेर संविधान त धेरै राम्रो बनिएको छ। त्यस्तो ठाउँमा पुग्या एउटा संवैधानिक अङ्गको प्रमुख प्रधान न्यायाधीश जसले संविधानको धारा 136ले के भन्छ भन्दाखेरि उहाँले प्रभावकारी न्याय सम्पादनको नेतृत्व गर्नुपर्छ भनेर भनेको छ। आज 106 दिन नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेछ। उहाँले चाहिँ मुद्दा पनि हेर्नु भएन, न्याय परिषदको बैठक डाक्न सक्ने स्थिति भएन, न्याय सेवा आयोगको बैठक डाक्न सक्ने स्थिति भएन, संवैधानिक परिषदले चाहिँ जुन किसिमले फङ्सन गर्दाखेरि त्यहाँ पनि केही त्यस्तो अरू छ, त्यहाँ पनि उहाँ उपस्थित हुन सक्ने स्थिति भएन। त्यति मात्रै होइन नि, त्यति मात्रै नभए उहाँ त के छ भन्दाखेरि आउने हाजिर गर्ने फर्कने के प्रधान न्यायाधीशको पदलाई त्यस्तो गरेर बस्न सुहाउने स्थिति थियो थिएन। हेर्नुहोस्, त्यसो भए हुनाले के हो भन्दाखेरि 106 दिन नेपाल बार एसोसिएसनले जो आन्दोलन, फेरि तपाईँलाई एउटा यही बिचमा क्लियर गरौँ, नेपाल बार एसोसिएसनमा चाहिँ धेरै विचारका मान्छेहरू छन्। हेर्नुहोस्, उनीहरूले निर्णय गर्ने बेलामा ढिलो हुन्छ। हेर्नुहोस्, जुन निर्णय गर्छ त्यसपछि त्यो असफल भएको इतिहास पनि छैन। हेर्नुहोस्, त्यसो भए हुनाले बारले समय लाग्यो त्यो अलग कुरो हो। र दलहरूको बिचमा भने अहिलेको दलहरूको जुन सरकार गठन हुँदाको स्थिति छ, हेर्नुहोस् बडो एउटा चाहिँ तरल स्थिति छ। त्यो बेलामा दलहरूलाई पनि समय लाग्यो। हेर्नुहोस्, तर इस्यु चाहिँ जेन्युन थियो। हेर्नुहोस्, एजेन्डा जेन्युन थियो। त्यसो भए उनीहरूले चाहिँ के हो भन्दाखेरि यो महाभियोगको चाहिँ प्रस्ताव चाहिँ दर्ता यो 21 बुँदे अभियोग पत्रमा न्यायालयको गरिमा जोगाउन नसकेको भनेर जबरामाथि जुन आरोप लगाइएको छ, यसको सत्यता पुष्टि गर्ने आधार कसरी स्थापित हुन्छ? हेर्नुहोस्, यसको धेरै आधार छ। हेर्नुहोस्, जस्तो न्यायाधीशको पद मैले भने नि, न्यायाधीशको पद भन्न आस्था र विश्वासको आधारमा चल्ने हो। अझ प्रधान न्यायाधीश भने त न्यायालयकै नेतृत्व गर्छ, उसले पेशी तोक्ने काम उसैले गर्छ, इजलास तोक्ने काम उसैले गर्छ। त्यसपछि न्यायाधीशहरूको सरुवा बढाउनमा उसको रोल महत्त्वपूर्ण रहन्छ। त्यति मात्रै होइन, न्याय सम्पादन गर्ने कुरोमा पनि उसको बडो महत्त्वपूर्ण रोल हुन्छ। हेर्नुहोस्, किनभने संवैधानिक इजलासको चाहिँ हेड पनि प्रधान न्यायाधीशले गर्ने। त्यो भए हुनाले अब उहाँको चाहिँ यो बिचमा कस्तो देखियो भने न्याय सम्पादन पनि ठिक किसिमले गर्नु भएन, पेशी तोक्ने काम पनि ठिक किसिमले गर्नु भएन, इजलास गठन पनि ठिक किसिमले गर्नु भएन। अझ उहाँ नै आफै के छ भन्दाखेरि संवैधानिक आयोगको पदाधिकारीको नियुक्ति गर्ने बेलामा मिटिङमा आफै बस्ने, निर्णय गर्ने, अनि त्योसँग सम्बन्धित मुद्दा पर्दाखेरि त्यसलाई अवरुद्ध गर्ने प्रयास पनि गर्नुभयो। त्यति मात्र होइन, अहिले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा अनिकिन्ती छ। सबैलाई चार्ज लागेको छ, सबैले कसुर गरिरहेको छ भन्ने कुरो होइन, तर सफाइ पाउनले त पाउनु पऱ्यो नि। आज त्यहाँ 6 जना न्यायाधीश हुनुपर्ने ठाउँमा अन्त उहाँहरूले चाहिँ काजमा खटाएर चाहिँ फुलफिल गर्ने कामहरू, भ्रष्टाचार जस्तो मुद्दाको निर्णय गर्ने विशेष अदालतमा आज न्यायाधीश छैन। भ्रष्टाचारको निर्णय गर्ने कुरो पनि अवरुद्ध गर्नुभयो। उता संवैधानिक इस्युमा चाहिँ
अवरुद्ध गर्नुभयो, यता भ्रष्टाचारको इस्युमा पनि अवरुद्ध गर्नुभयो। त्यसैले न्याय सम्पादन गर्ने काम नैमा पनि उहाँले अवरुद्ध गर्नुभएको छ। त्यसो भए तर सत्ता पक्षसँग पर्याप्त मत छैन, प्रतिपक्ष महाभियोगको पक्षमा छैन, यस्तो अवस्थामा संसदबाट पास हुन त मुस्किल छ। एकदम ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो महाभियोग भनेको कुरो कस्तो हुन्छ, पास हुनुपर्छ भन्ने पनि हुँदैन, त्यो अभियोग लाग्नु नै पर्याप्त हुन्छ। उदाहरणको लागि तपाईँलाई एकदम योभन्दा अलि अगाडि अमेरिकामा चाहिँ ट्रम्पमाथि चाहिँ महाभियोग लाग्यो। हेर्नुहोस्, उहाँको कार्यकाल सिद्धिएपछि मतदान भयो नि, फेरि त्यहाँ बहुमत छैन भन्ने थाहा थियो नि, किन भयो भन्नुहोस् त? फेरि कार्यकाल सिद्धिएपछि किन भयो? त्यसैले महाभियोगको चार्ज लाग्ने नै पर्याप्त हुन्छ। फेरि अर्को कुरो, अहिले पनि सम्माननीय प्रधान न्यायाधीशलाई चाहिँ अवसर छ। हेर्नुहोस्, 2013 श्रीलङ्कामा चाहिँ त्यहाँ महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि महाभियोग लाग्न साथ उहाँले राजीनामा दिनुभएको थियो। अरे इन्डियामै पनि हेर्नुहोस्, महाभियोगको प्रस्ताव दर्ता भएर फेल भइसकेपछि पनि राजीनामा दिए उदाहरणहरू छन्। त्यसैले चाहिँ त्यो महाभियोग भन्ने यस्तो प्रस्ताव हो, यस्तो अभियोग हो, त्यो लाग्नु नै पर्याप्त हुन्छ। हेर्नु, त्यसैले पास र फेलको कुरो छैन। फेरि त्यसमा पनि तपाईँलाई एउटा कुरो क्लियर गरौँ, यसपालि जुन महाभियोग लागेको छ त्यहाँ त अरू राजनीतिक इस्यु छैन, जम्मै न्यायसँग सम्पादनसँग छ। अझ पक्नुहोस् है, अलिक होइन, ठिक छ तपाईँलाई, अझ त्यसमा पनि उहाँ आफै संलग्न भएर भ्रष्टाचारमा संलग्न भयो भन्ने छ नि, त्यो त प्रमाणहरू आएर अब जाँचबुझ समिति बन्छ, जाँचबुझ समितिले अनुसन्धान गर्छ, अध्ययन गर्छ, प्रधान न्यायाधीशलाई बोलाएर बयान लिने काम गर्छ। त्यसपछि कुन कुन मुद्दामा उहाँले चाहिँ अनियमितता गर्नुभयो भन्ने कुरो त्यो धेरै मान्छेहरूसँग चाहिँ त्यो जाँचबुझ समितिले चाहिँ अथवा महाभियोग सिफारिस समितिले बुझ्छ। अब यदि भ्रष्टाचार गरेकै कुरो बाहिर आइसकेपछि त्यो प्रमाणसहित आयो भने अब भ्रष्टाचारको पक्षमा उभिने मान्छे को होला? मलाई लाग्छ कोही पनि हुँदैन। त्यसैले चाहिँ यसपालिको महाभियोग भने चाहिँ अलिक विशेष अवस्थामा आएको छ। यो धेरै छलफल भएर बार, सिङ्गो बार, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीश समाज, हेर्नुहोस् होइन, ती सबै मान्छेहरू चाहिँ के छ भन्दाखेरि त्यसै त आएको छैन। फेरि एकदमै प्रत्यक्ष रूपले देखिने के मुद्दा त बाहिर आएकै छ। हेर्नुहोस्, त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारको पक्षमा कोही पनि उभिएला जस्तो लाग्दैन। त्यो भए हुनाले महाभियोगको प्रस्ताव चाहिँ पारित हुनु नपर्ने कुनै कारणै छैन। अन्त्यमा हामीलाई बताइदिनुहोस्, अब महाभियोग प्रस्तावको टुङ्गो कसरी लाग्छ, अबको बाटो के हुन्छ? यस्तो छ, हेर्नुहोस्, यसको सबभन्दा के छ भने यो दर्ता भइसकेपछि 7 दिनभित्र चाहिँ सभामुखले चाहिँ अब संसदको जुन अधिवेशन डाकिया हुन्छ त्यसमा उहाँले राख्नुपर्ने हुन्छ, त्यहाँ छलफल सुरु हुन्छ। छलफल सुरु भएपछि सभामुखले चाहिँ कार्य सम्पादन समिति जो छ त्योसँग चाहिँ सल्लाह गरेर 11 जनाको चाहिँ महाभियोग सिफारिस समिति बनाउँछ। अनि त्यो बनाइसकेपछि त्यो महाभियोग सिफारिस समितिको जुन काम सुरु हुन्छ उसले 3 महिनाभित्र प्रतिवेदन दिनुपर्ने हुन्छ। अनि 3 महिनामा सिद्धिएन भने 30 दिन उसले समय थप्न सक्छ। उसले जुन प्रतिवेदन दिन्छ, अझ यसपालि चाहिँ भ्रष्टाचारको इस्यु भयो हुनाले भ्रष्टाचारको लागि छुट्टै त्यहाँ त्यस्तो समिति पनि बनाएर चाहिँ अनुसन्धान गर्न सक्दछ। त्यो गरिसकेपछि अनि त्यो कुरो प्रतिनिधि सभामा पेश हुन्छ, प्रतिनिधि सभामा छलफल हुन्छ, छलफल भइसकेपछि बल्ल टुङ्गिन्छ। त्यसो भए हुनाले समय त लिन्छ नै। तर कुरो के हो भने यसपालि जुन प्रस्ताव आएको छ त्यो प्रस्ताव धेरै सिरियस छ। यसले फेरि के छ भन्दाखेरि संविधानले खडा गरेको जो अर्गानहरू छ, संस्थाहरू छ, वास्तवमा तिनीहरूलाई यहाँ अहिले न्यायपालिकासँग मात्र यो सम्बन्धित छैन। व्यवस्थापिका, कार्यपालिका, पुलिस प्रशासन, सेना, ब्युरोक्रेसी सबैसँग सम्बन्धित छ। हेर्नुहोस्, त्यसलाई चाहिँ कसरी यो संविधान अनुकूल समाजवादप्रति प्रतिबद्ध भएको जो संविधान बनाएको छ त्यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी संविधानलाई सफल बनाउने भन्ने कुरोसँग जोडिएको छ। त्यो कुरोमा न्यायपालिकाको नेतृत्वले अवरोध सिर्जना गरे हुनाले वास्तवमा यसपालि महाभियोग प्रस्ताव आएको स्थिति छ। त्यसो भए हुनाले चाहिँ मलाई लाग्छ अब यो केही दिनपछि त अब प्रतिनिधि सभामा पेश भइसकेपछि ती सबै प्रक्रियाहरू त बाहिर आउँछ नै। हस्, यहाँको समय र यो कुराकानीको लागि धन्यवाद। मलाई पनि समय दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछिको घटनाको विकसित घटनाक्रमबारे कुराकानी गर्दै अब लागौँ बाँकी समाचारतर्फ। प्रधान न्यायाधीश जबराको भूमिकाको विरोध गर्दै कानुन व्यवसायीले आन्दोलन सुरु गरेको 100 दिन नागिसकेको छ। यो बीचमा नेपाल बार एसोसिएसनले अनुनय विनय गर्दा पनि प्रमुख दलहरूले कानुनी प्रक्रिया अघि बढाउन वास्तै गरेका थिएनन्। तर अहिले एकाएक महाभियोग प्रस्ताव नै दर्ता भएको प्रकरणले सिङ्गो मुलुककै ध्यान खिचेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको सहमतिमा महाभियोग अघि बढेको हो भने यता एमसीसी पारित गर्न देउवाले दाहाल र नेपालको साथ खोजेका छन्। आखिर यो स्थिति कसरी आयो त? सत्तारूढ दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले आइतबार एकाएक दर्ता गरेको महाअभियोगमा प्रधान न्यायाधीश विरुद्ध 21 बुँदामा गम्भीर अभियोगहरू लगाइएको छ।
प्रधान न्यायाधीशमा न्यायिक विचलनदेखि अनियमिततासम्मका विषय 21 बुँदेमा छन्। जबराको बहिर्गमन अनिवार्य भएका कारण महाभियोग लगाइएको जिकिर सत्तापक्षको छ। प्रधान न्यायाधीशले नै निकास दिनुपर्छ, बिदा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ या कुनै तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन। झन् पछि झन् न्याय क्षेत्र झन् विवादित हुने, झन् अराजक हुने, झन् त्यो चाहिँ अन्यलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो। प्रधान न्यायाधीशले न्याय परिषदबाट चलखेल गर्न खोजेका कारण पनि उनीमाथि महाअभियोग लगाइएको सत्तारूढ दलभित्रै चर्चा छ। तर यसले धेरै आशंका र राजनीतिक जोड घटाउको सङ्केत गरेको बुझाइ छ। सत्ता गठबन्धनकै सबै दललाई समेत नसमेटी एकाएक महाअभियोग प्रस्ताव दर्ता हुनुले संशय पैदा गरेको छ। रूपमा यो चाहिँ व्यावसायिक क्षेत्रले पनि माग गरिरहेको विषय हो, तर राजनीतिक रूपमा दुरुपयोग हुन सक्दछ। अहिलेको सरकारसँग त्यो 2/3 हैसियत छैन। त हैसियत नभएपछि यस्ता कुरामा केवल प्रोपागेन्डा गर्ने हिसाबले मात्र यस्ता प्रस्तावहरू आउनु हुँदैन। त त्यो ल्याउन सकिन्छ र यो समस्या पनि छ। यसको निराकरण गर्न महाभियोगमै जाने हो भने त्यो प्रतिपक्षको पनि सहयोग चाहिन्छ। हरेक विषयको उठान गरिसकेपछि त्यसलाई तार्किक निष्कर्षमा नपुर्याउने हामी कहाँ चलन छ। पहिले पनि मैले भनिहालेँ, जस्तो लोकमान सिंह कार्कीको विरुद्धमा महाभियोग लाग्यो, सुशीला कार्कीको विरुद्धमा महाभियोग लाग्यो, त्यसलाई निष्कर्षमा पुर्याइएन। अब अहिले पनि त्यही ढङ्गले गयो भने यो केवल राजनीतिक दाउपेचको लागि यो काम गरिएको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब होइन भने यहाँले सोध्नुभयो जस्तो जति पनि आज आरोपहरूको आधारमा यो प्रस्ताव अगाडि बढ्यो त्यसमा सीमित रहेर वा त्योभन्दा बढी पनि विषयहरूलाई भोलि औँल्याएर चाहिँ अनुसन्धान गर्न, त्यसमा छानबिन गर्नको लागि प्रतिनिधि सभा एकदमै स्वतन्त्र र सक्षम छ। जनता समाजवादी पार्टीले थाहै नभएको भनेको छ। त्यसो त अहिलेकै अवस्थामा प्रक्रिया अघि बढे पनि गठबन्धनको संसदीय अङ्कगणितले महाअभियोग पारित हुने सम्भावना छैन। अर्कोतर्फ संवैधानिक परिषदको बैठक बस्ने अप्ठ्यारो पर्ने र न्यायाधीश नियुक्ति गर्ने सम्मका विषयमा बाटो खुलाउने गठबन्धन दलको रणनीति देखिन्छ। विपक्षी एमाले त एकीकृत समाजवादीका 14 सांसदलाई पदमुक्त गर्ने प्रक्रियासँग जोडेर अर्थ्याएको छ। सकेसम्म यदि केही त्यस्ता असहमति थिए भने राष्ट्रिय सहमतिको माध्यमबाट सबैसँग परामर्श गरेर उहाँहरूले गर्न सक्नुहुन्थ्यो। तर एकलौटी रूपमा जसरी दर्ता भएको छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र भोलि बस्ने संसदीय दलको बैठकबाट हामी आवश्यक निर्णय लिन्छौँ र नेकपा एमाले यसलाई जस्ताको तस्तै जवाफ दिनका लागि तयार छ। राजनीतिक केन्द्रमा रहेको एमसीसीलाई विषयान्तर गर्न पनि महाभियोगलाई अघि सारेको बुझाइ राजनीतिक वृत्तमा छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा गोविन्द खत्रीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। सत्तारूढ दलले प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गरेपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले राजनीतिक परिस्थिति र चुनावी माहौल बिगार्ने खोजिएको आरोप लगाएको छ। महाभियोग प्रकरणमा धारणा तय गर्न एमालेको सचिवालय बैठक बसिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा जारी बैठकले महाभियोग दर्ताबारे पार्टीको धारणा तय गर्ने बताइएको छ। एमाले महाभियोग दर्ताका विषयमा छलफल गर्न भोलि बिहान 11 बजे संसदीय दलको बैठक बोलाएको छ। प्रधान न्यायाधीश विरुद्धको महाभियोग पारित हुन अहिले संसदको कायम 275 सांसदको 2/3 बहुमत अर्थात् 182 मत आवश्यक पर्छ। सत्ता पक्षसँग 169 संख्या छ। तीमध्ये केही निलम्बित छन्। 2/3 पुर्याउन सत्ता पक्षलाई प्रमुख प्रतिपक्षी नेकपा एमालेको समर्थन चाहिन्छ। जबरा विरुद्धको महाभियोगको कानुनी र संसदीय प्रक्रिया अब कसरी अघि बढ्छ भनेर हामीले कानुनविदहरूलाई सोधेका छौँ। हामीले पहिला उहाँलाई सचेत गरायौँ, उहाँलाई राजीनामा गर्नका लागि हामीले अनुरोध गऱ्यौँ। हामीले आन्दोलन प्रारम्भ गरेको झन्नै 45 दिनपछि मात्रै महाभियोगका लागि दलहरूसँग आग्रह गरेका हौँ। 45 दिनसम्म त हामीले उहाँको राजीनामाकै माग गऱ्यौँ र आजसम्म पनि हामी राजीनामा नै भन्दै थियौँ। तर उहाँ जब हट्दिन भन्न थाल्नुभयो, हाम्रा विरुद्धमा विभिन्न अफवाह फैलाउन थाल्नुभयो, तमाम हरकतहरू उहाँले गर्नुभयो र त्यसको परिणाम आज उहाँले भोग्नु पर्दैछ। यदि यो देशमा स्थिरता चाहनुहुन्छ, भ्रष्टाचार मुक्त न्यायालय चाहनुहुन्छ, हैन, यदि जिम्मेवार राजनीति गर्ने हो भने राजनीतिक दलहरूले यसलाई पार लगाएर छोड्नुपर्छ। यो विषय अब संसदको क्षेत्राधिकारको विषय छ।
प्रमाणबाट तथ्यबाट यसलाई पुष्टाइ हुनुपर्ने अवस्था छ किनभने यो आरोप मात्रै हो अहिले आरोप लागेको छ त्यो आरोपलाई तथ्य र तथ्याङ्कबाट पुष्टाइ हुनुपर्ने अवस्था र त्यो चाहिँ संसदले निर्णय गर्नुपर्ने त्यो फाइनल एक खालको यो हेर्नुहोस् न्यायिक प्रक्रिया नै हो यो महाभियोगको प्रक्रिया भनेको न्यायिक प्रक्रिया नै हो सायद मलाई लाग्छ त्यो न्यायिक प्रक्रियामा नेपालको प्रतिनिधि सभा नेपालको राष्ट्रिय सभाले यसलाई एउटा टुङ्गोमा पुर्याउनेछ। अब अगाडि कसरी बढ्छ भन्दाखेरि महाभियोग समिति संसदमा हुन्छ त्यो संसदमा भइसकेपछि त्यस बमोजिम चाहिँ त्यो उजुरीहरू चाहिँ प्रमाणित गर्न 3 जना समिति गठन गर्न समिति हुन्छ त्यो 3 जनाले एउटा गहिरो अध्ययन गर्नुपर्ने हुन्छ त्यो महाभियोग लगाउँदाखेरिका जे आधारहरू छन् जे आरोपहरू छन् त्यो आरोपलाई चाहिँ प्रमाणित गर्ने गरी अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। न्यायपालिकामा के अरे मुद्दाहरू नै किनबेच हुने होइन न्याय पाउनको लागि मानिसले पैसा दिनुपर्ने होइन पैसा खर्चिनुपर्ने यस्ता अवस्थाहरू छन् नि त्यो सबैलाई अहिलेको अवस्थाले एउटा करेक्सन गरेर लान्छ। प्रधान न्यायाधीश जस्तो व्यक्तिमाथि महाभियोग प्रस्ताव दर्ता भएको छ उहाँ 21 वटा आरोपहरू उहाँमाथि लगाइएको अवस्था छ ती सबै कुराहरू एकदमै गम्भीर किसिमका छन् भनेर जुन जसले यो प्रस्ताव दर्ता गर्नुभएको छ उहाँहरूले भन्नुभएको छ। यी सबै कुरालाई अब हेर्ने भनेको निकाय भनेको पार्लियामेन्ट नै हो। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। लगातारको संसद स्थगन र एमसीसी प्रकरणले राष्ट्रिय राजनीति तरङ्गित भइरहेका बेला सभामुख अग्नि सापकोटाले भोलि सर्वदलीय बैठक बोलाएका छन्। सभामुख सापकोटाले दिउँसो 2 बजे संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएका हुन्। यसैबीच भोलिका लागि तय भएको प्रतिनिधि सभाको बैठक विशेष कारण देखाउँदै फागुन 4 गतेसम्मका लागि स्थगित भएको छ। सत्ता नेतृत्वकर्ता नेपाली कांग्रेसले अमेरिकी अनुदान सम्झौता एमसीसी टेबल गर्न ताकेता गरिरहँदा बोलाइएको सर्वदलीय बैठक र संसद स्थगनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीलाई राष्ट्रिय हित हुने गरी अघि बढाउन चाहेको बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा समाजवादीका अध्यक्ष नेपालले एमसीसी विवादित विषय भएकाले जनताको भावना र आशंका बुझ्ने प्रयास भइरहेको बताए तर देशको हित विपरीत हुने गरी कुनै काम नगर्ने उनको भनाइ छ। यो विषयको बारेमा हामी अझै पनि छलफल चलाइरहेका छौँ। विषयवस्तुमा प्रवेश गर्न पनि चाहिरहेका छौँ। जनताको भावना के छ त्यो पनि बुझ्न खोजिरहेका छौँ। फैलिएका आशंकाहरू के छन् त्यो पनि बुझ्न चाहिरहेका छौँ र जनताको भावनामा ठेस नपुग्ने गरी देशको हितमा कुठाराघात नहुने गरी र सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम हुने गरी हाम्रो समस्यालाई हाम्रो आफ्नै किसिमको परिवेशलाई अरूले पनि बुझिदिउन् भन्ने चाहना राख्ने गरी हामी अगाडि बढ्न चाहिरहेका छौँ। जनताको शासन व्यवस्था र मुलुकको समृद्धिको सपना बाँडेर तत्कालीन नेकपा माओवादीले 52 साल फागुन 1 देखि सुरु गरेको सशस्त्र युद्धको 27 वर्ष पूरा भएको छ। तर सङ्घर्ष सुरु भएको 27 तथा अन्त्य भएको 16 वर्ष भइसक्दा पनि जनजीविकामा खासै परिवर्तन भएन। शासन व्यवस्थाको परिवर्तन पनि दल र टाठाबाठा नेताहरूलाई सत्तामा पुग्ने माध्यम मात्रै बन्यो। 2052 साल फागुन 1 गते सुरु भएको बन्दुकका यी आवाज नेपालबाट राजतन्त्र अन्त्यको कदम थियो। गाउँ गाउँबाट पिछडिएका र उत्पीडनमा परेका नौजवानहरू बन्दुक बोकेर युद्धमा होमिए। आज त्यही युद्धको 27 वर्ष पूरा भएको छ। संसदवादी दलहरू र युद्धबाट आएको माओवादी बीच 2062 साल मङ्सिर 7 गते भएको 12 बुँदे सम्झौतासँगै मुलुकबाट सशस्त्र युद्धको अन्त्य भयो। राजतन्त्र अन्त्य, गणतन्त्र स्थापना, संविधान सभाबाट नयाँ संविधान र सङ्घीय व्यवस्था माओवादी युद्ध पछिकै उपजहरू हुन्। तर समाज रूपान्तरणका नारा र राजनैतिक परिवर्तन पछिका एजेन्डालाई युद्धको नेतृत्वकर्ता माओवादीले जनताको हितमा उपयोग गर्न भने सकेन। बरु आफै सत्तामुखी भयो र पार्टी नै टुटफुटको शिकार बन्यो। शान्ति प्रक्रियासँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता तथा उनीहरूका परिवारले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। बरु शान्ति प्रक्रिया पछिको 15 वर्षमा पार्टीको अस्तित्व र विकासको एजेन्डाबाट माओवादी नै विचलित जस्तै देखिन्छ।
मुलुकभर माओवादीले सशस्त्र विद्रोहको 27औं दिवस मनाइरहँदा सशस्त्र द्वन्द्वका समयमा घाइते अपाङ्ग भएकाहरूले राज्य र पार्टी कसैले पनि नहेरेको गुनासो गरेका छन्। विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र द्वन्द्व पीडितहरूको पहिचान गरी सार्वजनिक गर्ने र सरकारी तर्फबाट आवश्यक सहयोग दिने भनिए पनि 15 वर्षसम्म पनि त्यो काम हुन सकेको छैन। सल्यान कोटमौलाका चक्रपानी शर्माको 17 वर्ष यता कम्मरदेखि मुनिको भागले काम गर्दैन। सशस्त्र द्वन्द्वका समयमा 2061 चैत 25 गते रुकुमको खारामा राज्यसँगको भिडन्तमा परि बमको टुक्राले उनको कम्मरमा क्षति पुर्याएको थियो। त्यस यता उनलाई हिड्डुल गर्न अर्कोको सहयोग चाहिन्छ। समाजमा रहेको अन्याय, अत्याचार, असमानता हटाउँदै न्याय र समतामूलक समाज निर्माणको लागि द्वन्द्वमा होमिएको भए पनि पार्टी सत्तामा पुगेपछि जनमुखी काम नभएको उनको बुझाइ छ। ती जाने गाडीमा अब होइकिने यताउता गर्ने, झन्डा देखाउने, सलोट खाने जस्तै मात्रै भयो कि त्यो पनि एउटा पाटो त होला। तर खास जनताका समस्या के हुन् हैन, जनताले के चाहेको छ, जनताले खोजेको के छ, गरिब दुखीले के खोजेको छ, उसका समस्या के छन्, त्यो हल गर्ने नीति बनाउनु पर्यो। दाङ बङ्गलाचुलीका खगेश्वर घरतीले 2059 साल भदौ 24 गते अर्घाखाँचीमा राज्यसँगको भिडन्तमा परि दायाँ आँखा गुमाए। एउटा आँखा नै गुमेपछि उनको दैनिकी असहज भएको छ। तर केही उपाय नभएपछि ग्यारेजमा वेल्डिङको काम गर्दै आइरहेका छन्। समाज परिवर्तनको लागि भन्दै 16 वर्ष नपुग्दै युद्धमा लागेका घरतीले जीवनको ऊर्जाशील समय युद्धमा लागेर खेर फालेको गुनासो आफैलाई गर्छन्। उनी मात्रै होइन, उनका श्रीमती पनि सशस्त्र द्वन्द्वका घाइते हुन्। श्रीमतीलाई दैनिक खुवाउने औषधिको जोहो गर्न उनलाई धौधौ छ। धेरै मन्त्री प्रधानमन्त्री पनि भइसकेका छन् र कन्टिन्यू सरकारमै सहभागी भएको पार्टी हो। एकचोटि पनि क्याबिनेटमा संसदमा तपाईको चाहिँ कुरा उठेन कि घाइते अपाङ्गहरूको सवालमा के गर्ने भन्ने विषय उठेको छैन, त हामीले सुनेनौँ। दाङ हापुरका खुसीराम चौधरी पनि 17 वर्षदेखि टाउको र शरीरका धेरै भागमा गोलीका छर्रा बोकेर हिँडिरहेका छन्। छर्रा निकाल्न खोजे तर उपचार नै सम्भव भएन। अहिले दैनिक औषधिको भरमा बाँचिरहेका छन्। घाइते भएपछि पार्टी र राज्य कसैले पनि नहेरेको उनको गुनासो छ। पार्टीमा लाग्नुभन्दा बरु विदेश जा पैसा हालिदिन्छु भने त्यति बेला अब होइन सब पार्टीमा हल हुन्छ, यो हाम्रो व्यवस्था आयो भने सब कुराको हल हुन्छ भन्ने र पार्टीमा लाग्यो। अब अहिले त पार्टीमा बलै लागेछु भन्ने कुरो त्यस्तो अब एकदम पछुतो भइरहेको छ। यी त केही उदाहरण मात्रै हुन्। सशस्त्र द्वन्द्वमा घाइते अपाङ्ग भएका 1000 भन्दा बढी परिवारका समस्या यस्तै रहेको छ। शान्ति प्रक्रियापछि विद्रोही माओवादी नेताको जीवनशैलीमा आमूल परिवर्तन आयो, तर उनीहरूले जनयुद्धका मुद्दा पुरै बिर्सिए। शान्ति प्रक्रियापछि माओवादी पार्टी करिब 9 पटक सत्ता सहकार्य गर्यो भने 3 पटक सत्ताको नेतृत्व गरेको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अमिलो जातका फलफुल बगान रोगले आक्रान्त हुँदा समेत किन कसैको ध्यान नपुगेको होला? ए सरकारको पहल कदमी पुगेन, बी खेती पद्धति बिग्रिएर, र सी आयातमुखी स्वभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको पहल कदमी पुगेनमा 42%, बी खेती पद्धति बिग्रिएरमा 15% र सी आयातमुखी स्वभावमा 43%। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, व्यावसायिक रूपमा नियमित रेल सञ्चालनका लागि के गर्नु पर्ला? ए स्पष्ट कानुनको निर्माण, बी पर्याप्त जनशक्ति, र सी पूर्वाधार विस्तार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा से टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। अर्थ र विकास। बिक्री चाप उच्च हुँदा आज शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। बजार खुलेको 5 मिनटमै 80 अङ्कले ओह्रालो लागेको नेप्से परिसूचक अन्त्यमा 100.67 अङ्कले घटेर बन्द हुन पुग्यो। आज सुरुदेखि नै घटेको बजारमा सबै उपसमूहमा उच्च अङ्कको गिरावट आएको छ। सबैभन्दा बढी जलविद्युत समूहको परिसूचक
5.47%ले घट्न पुग्यो। लगानी समूहमा 5% र फाइनेन्स समूहको परिसूचकमा 4.65% को गिरावट आएको छ। यसैगरी बजारमा सबैभन्दा बढी प्रभुत्व रहेको ब्याङ्किङ समूहको परिसूचक 2.39%ले घट्दा उत्पादनमूलक समूह 4.61, निर्जीवन बीमा 4.27, विकास ब्याङ्क 4.23, जीवन बीमा 3.91, माइक्रो फाइनान्स र होटल समूह 3.49%ले घट्न पुगेको छ। उच्च अङ्कले घटेको बजारमा सेयर कारोबार भने करिब 6 अर्बको हुन पुगेको छ, जसमा 227 कम्पनीको 1,16,00,000 किता सेयर खरिद बिक्री भए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकलाई आकर्षित गर्न विमानस्थल सेवा शुल्क नियमावली संशोधन गरी विभिन्न प्याकेजको तयारी गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले केही समयका लागि नेभिगेसन, सुरक्षा, अवतरण, पार्किङ लगायतका सेवा पूर्ण छुट दिने प्रस्ताव पर्यटन मन्त्रालयमा लगेको छ। अन्तर्राष्ट्रिय रूपमा पनि नयाँ विमानस्थल सञ्चालन पूर्व वायु सेवा प्रदायकलाई आकर्षित गर्न त्यस्ता प्याकेज दिँदै आएका थिए। अनि विमान सेवा प्रदायकहरूले हामीले विशेष छुट दिएका छौँ। अहिलेको विमानस्थल जस्तो नियमावलीमा सर्टेन समयसम्म उहाँहरूलाई सहुलियत पूर्ण चार्ज गर्ने, केही समय उहाँहरूलाई अट्र्याक्सन गर्नको लागि अरू सेवा सुविधामा पनि छुट दिने हामीले प्रस्ताव गरेका छौँ। हामी त्यो एउटा लेभलमा नपुगेसम्म प्राइभेट एयरलाइन्सलाई अथवा गभर्मेन्ट एयरलाइन्सलाई पनि हामी विशेष छुट दिएर नै त्यहाँ आकर्षित गर्छौँ। आउँदो फागुन 5 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यालिब्रेसन फ्लाइट गरिने भएको छ। विमानस्थलले आउँदो बुद्ध जयन्तीका दिनदेखि सञ्चालनको लक्ष्य लिएको छ। नयाँ विमानस्थलमा सञ्चालन पूर्व जडान गरिएको उपकरण, लाइट, फ्रिक्वेन्सी लगायतका परीक्षण गरिन्छ। विमानस्थल सञ्चालनमा आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घट्ने अपेक्षा गरिएको छ। उद्योगी मोतीलाल दुग्गडको कृषि उद्यमदेखि जलविद्युतसम्म पुस्तक सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा समाजसेवी अनुराधा कोइराला र आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितले संयुक्त रूपमा पुस्तकको विमोचन गरेका हुन्। दुग्गड परिवारको भारतको बिहारदेखि नेपालसम्मको व्यावसायिक यात्रा किताबमा समेटिएको छ। व्यापार व्यवसायका क्रममा दुग्गड परिवारले भोगेको आरोह अवरोहलाई पुस्तकमा समावेश गरेको उद्यमी दुग्गडले बताएका छन्। देशको आयात निर्यातको व्यवस्था र सो सम्बन्धी राजपत्र, सूचना, तथ्याङ्कहरू, फोटोहरू धेरै मेहनत गरेर पुरानो मैले राखेको त्यसमा समावेश गरेको छु। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। कोभिड मापदण्ड खुकुलो बनाएपछि चहल पहल बढेको छ। यस्तो अवस्थामा स्वास्थ्य सावधानी कसरी अपनाउने होला? जनताको आवाज। सेनिटाइजर भयो, मास्कहरू भयो, यीहरू अपनाउने र भिडभाडमा पनि अलिकति दूरी कायम गर्नुपर्छ। साबुन पानीले हातहरू बारम्बार पटक धोइराख्नु। प्रशासनले अलि तगडा रूपमा लाइपरेर सबैलाई जानकारी गराइदिएमा आभारी हुन्थ्यौँ। स्वास्थ्यबाट जारी भएका निर्देशहरू पालन गर्नुपर्ने छ। भिड लाग्ने ठाउँहरू, ब्याङ्कहरू, अब सरकारी निकायहरूमा अलिकति हामीले लाइन लागेर व्यवस्थित रूपले सावधानीपूर्वकहरू अपनाउनु पर्ने जरुरी देखिन्छ। आफ्नो सुरक्षा आफै गर्नुपर्छ। मास्क लगाउनु, विश्व स्वास्थ्य संगठनले तय गरेका स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ। भिडभाडमा नजाने। मास्क र सेनिटाइजर चाहिँ विशेष गरी अनिवार्य रूपमा प्रयोग गर्यो भने चाहिँ केही हदको लागि नियन्त्रण हुन्छ जस्तो लाग्छ। आफू नै सजग भयो भने सबभन्दा राम्रो हुन्छ। मास्क युज गरिराख्ने, आवश्यक परेमा मात्र भिडभाडमा जाउँ। मास्कको अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। सचेत भएर हामी अगाडि बढ्नुपर्ने देखिन्छ। 5 वर्षभन्दा माथि 12 वर्षसम्मका बालबच्चाहरूलाई पनि हामीले भ्याक्सिनको व्यवस्था गर्न छिट्टै सक्यौँ भने चाहिँ यो शैक्षिक अवस्थालाई पनि निरन्तरता दिन सकिन्छ। हेल्थ कुनै पनि प्रब्लम आयो भने हामी चाहिँ चेकअप जाने। होटल चाहे सम्पूर्ण व्यवसायहरूमा क्राउड हुने ठाउँमा चाहिँ आफू पनि सचेत रहने र अरूलाई पनि सचेत गराउन सक्यो भने मास्कहरू युज गर्नुपर्छ, ह्यान्ड सेनिटाइज गर्नुपर्छ। सकेसम्म भिडभाडमा नजाने। सङ्क्रमित मान्छेहरूलाई पनि हामीले चाहिँ छुट्टै राखेर त्यो गर्नुपर्छ। मान्छेसँग धेरै घुलमिल नहुने। सचेत चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटी र हिमालयन सेपा क्लब गोल रहित बराबरीमा रोकिएका छन्।
दशरथ रङ्गशालामा भएको खेल अवधिभर दुवै टिमले खतरनाक मुभ बनाउन सकेनन्। पहिलो हाफमा शेर्पाका लागि विश्वास श्रेष्ठले गरेका 2वटा प्रहार विफल भएका थिए। 19औं मिनेटमा सनम लिम्बुले डी बक्सभित्र मिलाइदिएको पासमा एनआरटीका स्टेफेन बिनुङले गोल गर्न सकेनन्। 56औं मिनेटमा शेर्पाका आशिष गुरुङले गरेको प्रहारलाई एनआरटीका गोलरक्षक अजित प्रजापतिले रोक्न सफल भए। इन्जुरी समयमा त्रिदेव गुरुङले गरेको प्रहारमा पनि अजित नै बाधक बने। त्यसपछि दुवै टिमबाट गोल हुन सकेनन् र अङ्क बाँड्न बाध्य भएका हुन्। एनआरटी यो बराबरीपछि 10 खेलबाट 14 अङ्कका साथ 7औं स्थानमा यथावत छ। हिमालयन शेर्पा पनि समान खेलबाट 12 अङ्क जोड्दै 8औं स्थानमा यथावत छ। यस्तै लिग अन्तर्गत अर्को खेलमा सङ्कटा र एपिएफ बीचको खेल पनि गोलरहित बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा भएको खेलको सुरुवाती समयमा सङ्कटाले बलमा राम्रो पकड बनाएको थियो। 11औं मिनेटमा फोडे फफानाले गरेको प्रहार गोलरक्षक युवा कुरियामाले बचाएका थिए। त्यसको केही समयपछि अमित तामाङले सङ्कटाका लागि गरेको प्रहार पोस्ट माथिबाट बाहिरियो। 34औं मिनेटमा एपिएफका अरमान बेडुमले गरेको प्रहारले पनि पोस्टको दिशा लिन सकेन। 17औं मिनेटमा एपिएफका लागि 1 भर्सेस 1 मा आवास लामिछानेले गोल गर्न नसकेपछि एपिएफले सुनौलो मौका गुमायो। त्यसपछि दुवै टिमबाट गोल नभएपछि अङ्क बाँडिएको हो। सङ्कटा यो बराबरीपछि साधुबाटोले उछिन्दै शीर्ष 5 मा उक्लेको छ। उसको 15 अङ्क भएको छ। साधुबाटोको समान अङ्क भए पनि गोल अन्तरका आधारमा पछि परेको हो। यता एपिएफ समान खेलबाट 11 अङ्क जोड्दै 10औं स्थानमा यथावत छ। यो सँगै 10औं चरणका खेलहरू सकिएका छन्। 10औं चरण सकिदासम्म साबिक विजेता मचिन्द्रको 26 अङ्क भएको छ। ऊ उपाधिबाट मात्र 1 जित टाढा छ। यता दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङ्दीको 20 अङ्क भएको छ भने 18 अङ्क जोडेको त्रिभुवन आर्मी फुटबल क्लब तेस्रो स्थानमा छ। ब्रिगेड बोइज क्लब र च्यासल युथ क्लब तालिकाको पुछारमा छन्। नेपाल सुपर लिग एनएसएल को दोस्रो संस्करणमा 3 टोली थपिएका छन्। आज नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले एक कार्यक्रम गरी 3 नयाँ टोली झापा 11 एफसी, स्पोर्टिङ इलामदी मेची र बिरगन्ज युनाइटेड एफसी सार्वजनिक गरेको हो। यो सँगै अब एनएसएलमा सहभागी टोलीको संख्या 10 पुगेको छ। पहिलो संस्करणमा 7 टोलीको सहभागिता रहेको थियो। चैत 26 गतेदेखि सुरु हुने प्रतियोगिताको पहिलो चरण पोखरा र दोस्रो चरण काठमाडौँमा आयोजना गर्ने आयोजकको भनाइ छ। पहिलो संस्करण कोभिडका कारण बिना दर्शक काठमाडौँको दशरथ रङ्गशालामा भएको थियो। पहिलो संस्करणमा 7 टोलीको सहभागिता रहेको थियो। काठमाडौँ रेजर्स धनगढीसँगै ललितपुर एफसी, चितवन सिटी एफसी, बुटोल लुम्बिनी एफसी, पोखरा थन्डर्स र विराटनगर सिटी एफसीको सहभागिता रहेको थियो। काठमाडौँ रेजर्सले धनगढी एफसीलाई हराएर उपाधि जितेको थियो। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।